सम्माननीय अध्यक्ष महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 14 को उपदफा 2 बमोजिम मुलुकको आर्थिक गतिविधि, समग्र आर्थिक स्थिति, प्रमुख आर्थिक सूचक परिसूचकको अवस्था र विश्लेषण सहित समावेश गरी तयार गरिएको आर्थिक वर्ष 2076-77 को आर्थिक सर्वेक्षण प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2076-77 को फागुनसम्म समग्र आर्थिक क्रियाकलापमा तीव्रता आए पनि कोभिड-19 को महामारीको कारण विश्व अर्थतन्त्र नै प्रभावित हुन गई त्यसको असर नेपालको अर्थतन्त्रमा पनि पर्न गएकोले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.3% हुने प्रारम्भिक अनुमान रहेको छ। आर्थिक वर्ष 2076-77 मा प्रति व्यक्ति कुल राष्ट्र उत्पादन प्रचलित मूल्यमा रु 1,26,018 र प्रचलित विनिमय दरमा अमेरिकी डलर 1085 पुग्ने अनुमान छ। आर्थिक वर्ष 2076-77 मा कुल उपभोग र कुल ग्राहस्थ बचत कुल ग्राहस्थ उत्पादनको अनुपातमा क्रमशः 81.9% र 18.1% रहने अनुमान छ। कोभिड-19 को संक्रमण रोकथाम एवं नियन्त्रणका लागि चालिएका कदमहरूबाट सार्वजनिक एवं निजी क्षेत्रको खर्चमा आएको सङ्कुचनले आर्थिक वर्ष 2076-77 मा कुल लगानी अघिल्लो वर्षको तुलनामा 3.4% ले न्यून भई रु 18 खर्ब 89 अर्ब 26 करोड पुगेको छ। आर्थिक वर्ष 2074-75 मा नेपालको निरपेक्ष गरिबीमा रहेको जनसङ्ख्याको अनुपात 18.7% रहेकोमा 2076-77 को अन्त्यसम्ममा यो करिब 16.67% मा रहने अनुमान छ। 2076 फागुनसम्म अर्थतन्त्रका अरू परिसूचकहरू सन्तोषप्रद नै देखिएका छन्। मुद्रास्फीति, वैदेशिक व्यापार, भुक्तानी सन्तुलन, लगानी र वित्तीय परिसूचकहरू आर्थिक स्थायित्व अनुकूलै देखिएका छन्। निकासीमा भएको वृद्धि र पैठारीमा कमी आएको कारण व्यापार घाटामा सुधार भई शोधनान्तर स्थिति बचतमा रहेको अवस्था छ। विगत केही वर्षदेखि मुलुकको मुद्रास्फीति दर अथवा मूल्य वृद्धि दर को औसत 8-9% रहने गरेकोमा अहिले 2076-77 को फागुनसम्म 6.5% को मुद्रास्फीति दर रहेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा चाहिँ यो अलिकति बढियो। अघिल्लो आर्थिक वर्षमा यो 4.2% रहेको थियो। आर्थिक वर्ष 2076-77 को फागुनसम्ममा कुल सरकारी खर्च गत आर्थिक वर्षको सोही अवधिको खर्चको तुलनामा 12.9% ले वृद्धि भई रु 6 खर्ब 10 अर्ब 68 करोड पुगेको छ। यो खर्चमध्ये चालुतर्फ 4 खर्ब 50 अर्ब 78 करोड, पुँजीगततर्फ 96 अर्ब 48 करोड र वित्तीय व्यवस्थातर्फ रु 63 अर्ब 42 करोड खर्च भएको छ। चालु आर्थिक वर्ष 76-77 को फागुनसम्ममा सङ्घीय सरकारको राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 9.6% ले वृद्धि भई रु 4 खर्ब 79 अर्ब 71 करोड पुगेको छ। आर्थिक वर्ष 2076-77 को फागुनसम्ममा वैदेशिक अनुदान रु 16 अर्ब 19 करोड र वैदेशिक ऋण रु 93 अर्ब 9 करोड गरी रु 1 खर्ब 9 अर्ब 28 करोड सहायता प्राप्त भएको छ। 2076 असारसम्म कुल तिर्न बाँकी सार्वजनिक ऋण रु 10 खर्ब 47 अर्ब 90 करोड रहेकोमा 2076 फागुनसम्ममा सो रकम रु 11 खर्ब 39 अर्ब 80 करोड पुगेको छ। यसमा आन्तरिक ऋणतर्फ रु 4 खर्ब 40 अर्ब 5 करोड र बाह्य ऋणतर्फ 6 खर्ब 79 अर्ब 75 करोड रहेको छ। वित्तीय क्षेत्रमा द्रुत विस्तार हुँदै गएको छ। वित्तीय पहुँच अभिवृद्धि हुँदै जानुको साथै वित्तीय कारोबारमा समेत उल्लेख्य विस्तार भएको छ। यसबीचमा 2076 असारसम्ममा 8686 ब्याङ्क शाखा रहेकोमा त्यो सङ्ख्या 2076 फागुनसम्ममा 9640 पुगेको छ। 2076 फागुनसम्ममा बिमामा पहुँच पुगेको जनसङ्ख्या कुल जनसङ्ख्याको 22% पुगेको छ।
वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूले गरेको बिमा पनि जोड्ने हो भने यो अनुपात 26% पुग्न आउँछ। 2075 फागुनसम्म नेपाल स्टक एक्सचेन्जमा सूचीकृत हुने कम्पनीको सङ्ख्या 205 रहेकोमा एक वर्षपछि त्यो सङ्ख्या अहिले 2076 फागुनमा 212 पुगेको छ। 2076 फागुन मसान्तमा धितोपत्र बजार पुँजीकरण 2075 फागुन मसान्तको तुलनामा 24.7%ले वृद्धि भई रु 17 खर्ब 60 अर्ब 93 करोड पुगेको छ। आर्थिक वर्ष 2076-77 को फागुनसम्ममा कुल वस्तु निर्यात 22.3%ले वृद्धि भई रु 74 अर्ब 91 करोड पुगेको छ भने वस्तु आयात 2.6%ले घटेर 9 खर्ब 24 अर्ब 24 करोड रहेको छ। यस अवधिमा व्यापार घाटा 4.3%ले सङ्कुचन भएको छ र अघिल्लो वर्ष यही अवधिमा यस्तो घाटा 24.4%ले बढेको थियो। आर्थिक वर्ष 2075-76 को फागुनसम्म रु 58 अर्ब 99 करोडले घाटामा रहेको शुद्धान्तर स्थिति 2076-77 को सोही अवधिमा 37 अर्ब 84 करोडले बचतमा रहेको छ। आर्थिक वर्ष 2075-76 को फागुनसम्म रु 1 खर्ब 91 अर्ब 49 करोडले घाटामा रहेको चालु खाता घाटा 2076-77 को फागुनसम्ममा सुधार भई 1 खर्ब 24 अर्ब 93 करोड कायम भएको छ। 2076 फागुनसम्ममा विप्रेषण आप्रवाह 1.8%ले वृद्धि भई रु 5 खर्ब 92 अर्ब 42 करोड पुगेको छ। गत वर्षको सोही अवधिमा यस्तो आप्रवाह 23.4%ले बढेर रु 5 खर्ब 82 अर्ब 19 करोड कायम भएको थियो। 2076 फागुन मसान्तमा कुल विदेशी विनिमय सञ्चिति 2076 असारको 10 खर्ब 39 अर्बबाट बढेर रु 11 खर्ब 36 अर्ब 51 करोड पुगेको छ। चालु आर्थिक वर्षकै फागुनसम्ममा उद्योग विभागबाट स्वीकृत विदेशी लगानी गत आर्थिक वर्षको तुलनामा उल्लेख्य रूपमा वृद्धि भई रु 29 अर्ब 67 करोड पुगेको छ भने लगानी बोर्डबाट यस अवधिमा रु 1 खर्ब 55 अर्ब बराबरको लगानी स्वीकृत भएको छ। आर्थिक वर्ष 76-77 को फागुनसम्ममा पर्यटकको आगमनको वृद्धि देखिएको छ। त्यसपछिका महिनाहरूमा सो चाहिँ क्रम घटेको हामी सबैलाई विदितै छ। 2076 फागुनसम्म कुल जनसङ्ख्याको 90% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ र कुल विद्युत जडित उत्पादन क्षमता अघिल्लो वर्षको तुलनामा 8.3%ले वृद्धि भई 1355 मेगावाट पुगेको छ। आर्थिक वर्ष 2076-77 को फागुनसम्म मुलुकभर सङ्घबाट निर्माण भएका रणनीतिक र स्थानीय सडक सञ्जालतर्फ कालोपत्रे 15,254 किलोमिटर, खण्डास्मित 9,251 किलोमिटर र कच्ची सडक 9,842 किलोमिटर गरी कुल सडकको लम्बाइ 34,347 किलोमिटर पुगेको छ। प्रदेश र स्थानीय तहबाट 61,395 किलोमिटर सडक निर्माण भएको छ। शैक्षिक सत्र 2076 मा प्राथमिक तहको खुद भर्ना दर 97.1%, आधारभूत तहको भर्ना दर 93.4% र माध्यमिक तहको भर्ना दर 47.6% पुगेको छ। विगत वर्षहरूको तुलनामा तहगत रूपमा खुद विद्यार्थी भर्ना दरमा सुधार भएको छ। विद्यालय तहको शिक्षामा लैङ्गिक समानता हासिल भएको छ। 2076 को फागुनसम्ममा 55 जिल्लाका 505 स्थानीय तहमा स्वास्थ्य बिमा कार्यक्रम विस्तार भएको छ। यस कार्यक्रममा 26,87,000 व्यक्ति बिमित भएका छन्, जसमध्ये 25% अति गरिब रहेका छन् भने यस कार्यक्रमबाट 3 लाख ज्येष्ठ नागरिकले निशुल्क स्वास्थ्य बिमाको सुविधा पाएका छन्। 2076 को फागुनसम्ममा कुल जनसङ्ख्याको 90% जनसङ्ख्यामा आधारभूत खानेपानी तथा 100% जनसङ्ख्यामा आधारभूत सरसफाइको सुविधा पुगेको छ। 2076 फागुनसम्म भूकम्पबाट क्षति भएका निजी आवास 63%, सार्वजनिक विद्यालय 74%, पुरातात्विक सम्पदा 44%, स्वास्थ्य संस्था 56%, सरकारी भवन 84% र सुरक्षा निकायका भवन 51% को पुनर्निर्माण कार्य सम्पन्न भएको छ।
अध्यक्ष महोदय, समग्रमा कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि कदमहरू चाल्नु अघिसम्म अर्थतन्त्रका आधारभूत परिसूचक र विकासका क्रियाकलाप सन्तोषप्रद रहेका देखिन्छन्। तर तत्पश्चातको अवस्थामा अन्तर्राष्ट्रिय तथा राष्ट्रिय परिस्थितिका कारण आर्थिक गतिविधिहरू शिथिल हुँदै जाँदा पर्यटन, उद्योग, निर्माण, व्यापार लगायतका क्षेत्रहरू बढी प्रभावित भई आर्थिक विकास र स्थायित्वका परिसूचकहरूमा चाप पर्दै गएको छ। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले अब म आर्थिक वर्ष 2076-77 को आर्थिक सर्वेक्षण सभा समक्ष पेश गर्दछु। धन्यवाद।